मलाई उसले सबमा ब्लक गरेको थियो कि अनि अब क्लास जान्थे आउँदाखेरि धेरै याद आएको थियो सरी आई लभ यु थ्याङ्क यू सो मच कहिले काहीँ छोरी मान्छेको दुश्मन पनि छोरी मान्छे नै हुन्छन् है त्यो त अब आइन्दादेखि यस्तो चाहिँ नहोस् भनेर मैले अब भगवान्सँग प्रार्थना गर्नुपर्ने हुन्छ प्लस उसलाई पनि मैले त्यही भन्छु अबदेखि केही गर्दिनँ मतलब यस्तो गल्ती गर्दिनँ यहाँ मानिसहरू आदत लगाएर अनि एक्लै छाडेर जान्छन् आदत चाहिँ लगाउँछन् अनि बिचमा एक्लै छाडेर जान्छन् लाग्यो त्यस्तो आदत त त्यो मेरो मनलाई थाहा छ नि कतिसम्म लागेको थियो भनेर सबैजनाले त्यही हो कि सबैजनाले मिल्नु एकचोटि मौका दिनु माफ दिनु भन्नुहुन्छ कि तर त्यो भन्न सजिलो छ कि एकदम धेरै गाह्रो भइरहेको छ कि मलाई चाहिँ मनैदेखि अझै पनि भन्छु होइन उसले यदि मलाई माफी नै दिनु चाहँदैन भने पनि अब नजिकै हुनु चाहँदैन भने पनि अब ठिकै छ ऊ पनि खुसी हुन्छ नि म पनि खुसी हुनुपर्छ तपाईँको सुन्दर मुहारको सुरक्षा कवच N plus professional. Your beautiful hair with Yechu hair oil. कहाँदेखि जाउँ भन्दाखेरि चाहिँ एक त ढिलो आयो है चाँडो सघाउनु पर्नेछ यो अर्को बाध्यता फेरि के छ अलिकति म थोरै भेट कसरी भएदेखि जान्छु ल दुईजनाको बरु त्यहाँदेखि सुरु गर्छु सिधै मुद्दैमा आउनुभन्दा पनि ल कसरी भेट भयो होला भाइदेखि आएँ नि त म कसरी भेट भयो तपाईँहरूको भेट त हाम्रो फर्स्ट भेट चाहिँ हाम्रो यस कन्ट्याक्टमै सल्लाह नै हाम्रो पशुपतिमा भयो हो हजुर मैले योभन्दा अघिल्लो इन्टरभ्यूमा पनि हामीले भनेको थियौँ त्यसपछि भेट भयो त्यत्तिकै हामी नजिक भयौँ सो कुराकानी चाहिँ कसरी सुरु भयो त्यो कुराकानी कहाँदेखि सुरु भयो इन्स्टा टिकटक फेसबुक साथी भन्दा भन्दै टिकटक फेसबुकबाटै होला ओके सो साथीबाट अनि प्रेममा परिणत भयो हो अनि प्रेमबाट विवाहमा के चिज मन पर्थ्यो तपाईँलाई सुरुमा सबिनको चाहिँ लाइक बिहे नै गर्न रेडी हुनको लागि त केही चिज त मन पर्यो नि त अब अहिले बिहे हुनुभन्दा अगाडि चाहिँ धेरै ख्याल राख्थ्यो अनि धेरै मायाहरू गर्थ्यो त्यस्तै भएर चाहिँ अनि एक भएको ओके बिहेभन्दा अगाडि चाहिँ धेरै माया ख्याल गर्ने बिहेपछि चाहिँ कम भएको खै अहिले त के भन्नु अनि खुलेर बोल्दा हुन्छ किनभने धेरै कुराहरू आज क्लियर गर्नु जरुरी छ अडियन्सहरू माझमा होइन नलुकाउनुहोस् केही पनि होइन कसले के सोच्ला के भन्ला भन्दा पनि जिउ त्यही भन्दा फरक केही नपर्ला होइन ठिकै छ भनौँ न अहिले अब कति प्रायःलाई त थाहा होला कति प्रायःलाई त थाहा छैन होला हाम्रो रिलेसनसिपमा अहिले यस्तो भइराखेको छ भनेर अब जे हुन्छ राम्रैको लागि हुन्छ होला पछिको दिन कसले देखेको छ र त्यही सो साँच्चै के कुरा भाइ कहाँनिरदेखि सम्बन्ध बिग्रिन थाल्यो के कुरादेखि सम्बन्ध बिस्तारै बिग्रिन थाल्यो अब खै सम्बन्ध बिग्रेको भन्नु कि सफलेको भन्नु होइन अब मेन कुरा चाहिँ अब सबैलाई थाहा छँदैछ अनि त्यो खासै कारण भन्दा पनि अब कहिलेकाहीँ लाइफमा नसोचेको कुरा हुँदो रहेछ होइन तर जस अब उसलाई मैले माफ मागिसकेँ सबैलाई पनि थाहा छ होइन अब आइन्दादेखि यस्तो चाहिँ नहोस् भनेर मैले अब भगवान्सँग प्रार्थना गर्नुपर्ने हुन्छ प्लस उसलाई पनि मैले त्यही भन्छु अबदेखि केही गर्दिनँ मतलब यस्तो गल्ती गर्दिनँ अब कहिले काहीँ गल्ती गर्नुभन्दा स्वीकार पनि ठुलो कुरो है बहिनी त्यो चाहिँ फेरि हो यस्तो अन्त मान्छेबाट गल्ती चाहिँ हुन्छ तर जानी जानी गरेको गल्तीलाई चाहिँ कहिले पनि गल्ती भनिँदैन नि त होला मान्छेबाट अजानै गल्ती हुन्छ अब गल्तीको महसुस गर्नु नै सबभन्दा ठुलो कुरा हो नि त त्यही उसले गल्तीको माफ माग्नु नै ठुलो कुरा हो अब मैले दिनु नै ठुलो कुरा हो भनौँ न हो पक्कै पनि सो यसरी ठ्याक्कै कस्तो हुन्छ भन्दाखेरि चाहिँ भाइ होइन एउटा एज पनि हो अब नि अलिकति नेम फेम पाएपछि दुई चारजना नजिकिनु ठुलो कुरो होइन होइन त्यो भन्दैमा आफ्नो नजिककोलाई इग्नोर गर्नु पनि एकदम गलत हो होइन महसुस भयो मैले गल्ती गरेको रहेछु भनेर महसुस भइरहेछ अहिले मजाले के गल्ती गर्नुभएको रहेछ होइन आज खुलेर बोल्दैछ सबैलाई थाहा छँदैछ सबै प्रष्ट छ होइन किनभने गल्ती स्वीकार्दैमा कोही सानो हुने होइन होइन
हो दुई चार दिन कसैले गाली गर्ला तर भोलि माया पनि पाउनुहुन्छ तपाईँले गल्ती स्वीकार्न सक्नुभयो भने मलाई त्यो लाग्छ है. अब त्यही हो, मैले अब नगर्ने गल्ती गरिहालेँ होइन लाइफमा, अनि बुढीको चित्त दुखाएँ, आइन्दादेखि यस्तो गल्ती गर्दिनँ. प्लस अब म अडियन्सहरूलाई चाहिँ के भन्छु भने अबदेखि तपाईँहरूले हिजोको दिनमा अब जसरी मैले गल्ती गरेको हुन्छ तपाईँहरूले मलाई एक दुई शब्द नराम्रो भन्नुभयो होइन, अब आइन्दादेखि यस्तो नभनिदिनुहोस्, अब हो मैले गल्ती गरेँ हो होइन, त्यस अनुसार मैले सजाय पनि भोग्नुपर्छ, मैले सजाय पनि भोगिसकेँ बुढीको हातबाट अनि अब अबको दिनमा चाहिँ यस्तो नहोस्, सजाय नै भोग्नु नपरोस्, गल्ती पनि गर्नु नपरोस् होइन, अनि जस अनि हाम्रो अडियन्सहरूको साथीहरूको मन दुखाउनु नपरोस्, प्लस हाम्रो घर फ्यामिलीमा यस्तो बाधाहरू नहोस्, त्यही हो मेरो चाहिँ. अब चाहिँ यस्तै मलाई याद छ होइन, अब बहिनी कतिचोटि रुँदै टिकटकमा लाइभ कति धेरै भिडियोहरू बनाउनु भएको छ होइन, अनि उहाँले भनेको एउटा लाइन चाहिँ मलाई एकदमै लाइक त्यो लाइन नभनौँ लाइक त्यो मनबाट निस्किएको भनाइ हो क्या, जति नै गल्ती गरे पनि आफ्नो माया मान्छेको त माया लागिहाल्दो रहेछ नि, लाग्दो रहेछ माया किन लाग्दैन हो. अब कुनै समय माया गरेर त एक भएको होइन, अब सधैँ उसकै हुन्छु भनेर एक भएको, अब सबै कुराहरू त्यागेर आफ्नो इच्छा आकाङ्क्षा भावना मारेर उसको लागि भनेर अनि उसकै लागि भनेर सब थोक छोडेपछि त्यागेपछि माया त लागिहाल्छ नि. अब आफ्नो मान्छेले गल्ती गरे पनि अब धेरैले भन्नुहुन्थ्यो, अब धेरै मान्छेहरूको अडियन्सहरूको भ्युअरहरूको कुरा सुन्नु हो भने त यतिखेर हाम्रो रिलेसन फेरि उसँग एक हुन पनि थिएन होला. तर पनि अब मैले चाहिँ सोचेँ, अब जिन्दगी चलाउने भनेको त आफूले हो, लाइफ बनाउने भनेको आफूले हो, अरूले त अब भत्काउन पनि सक्छ बनाइदिन पनि सक्छ त्यस्तो लाग्थ्यो कि. अनि त्यही भएर मैले चाहिँ अब कसैको कुरा नसुने, अहिले पनि अब हामी चाहिँ एकै चाहिँ भएको चाहिँ छैन, तर अब भ्युअरहरूको लागि चाहिँ अब हाम्रो सबिनसँग भेट भएको भनेको 3 दिन भयो आजसम्म, किनभने उसले गल्ती गरेर हामी छुटेको 7-8 महिनापछि फर्स्टचोटि अब अस्ति हाम्रो पुलिस स्टेसनमा भेट भयो. अब एकैचोटि अदालतमा हुन्छ भनेर सोचेको थियो, फेरि धेरै याद आयो कि मलाई चाहिँ, अनि धेरै याद आएर एकचोटि भेट्न आएछ भनेर मैले नै बोलाएको फेरि, अनि अस्ति पशुपतिमा भेटेकोहरू ब्लग पनि लगाएको थिएँ मैले, अनि भेट भयो. आजसँग चाहिँ 3-4 दिन रेगुलर भेट हुँदैछ, अब हेरौँ अब कतिको मन जित्न सक्छ, सुध्रेको छ कि छैन होइन, अब फेरि लभ परेर रिलेसनसिपमा बसेर फेरि बिहे गर्नु पर्ला जस्तो छ. नयाँ सुरुवात. 7-8 महिना याद आएन बुढीको, आफ्नो श्रीमतीको याद आएन. 7-8 महिना त हर भइसक्यो नि, म झापा बसेको त 5 महिना भइसक्यो. असर होइन, ल 5 महिना, ल 5 महिना, ल याद आएन 5 महिनासम्म. याद त धेरै आयो नि दाइ, हौ के गर्नु. अनि कसरी सक्नुभयो? औ खै के भन्छ, मेरो मनमा चाहिँ, मेरो आत्मामा चाहिँ अहिले यसो सोच्छु, एउटा नराम्रो आत्मा छिरेछ कि, शैतानले बास गरेछ कि. त्यति बेला चाहिँ भन्छ नि त्यो मान्छेको खै 24 घन्टामा कति सेकेन्ड नराम्रो त्यो ब्रेनमा नराम्रो कुराहरू आउँछ नि त, सोच आउँछ अरे नि त. त्यसमा परेछु अनि त्यो काम भयो, त्यो गर्न पुगेछु होइन. अब त्यही हो, म धेरै अहिले दुखी पनि छु, बुढीको मन दुखाएँ होइन, त्यही मेरो चाहिँ. अनि जस्तै अब 5-6 महिनासम्म जस्तै उहाँले त भ्लगबाटै पनि भनिदिनु भयो, टिकटकको लाइभहरू पनि भनिदिनु भयो, अरूसँगै छ होइन, अरूसँग हुनुहुन्थ्यो होइन? म थिएन, म गाउँ गएको थिएँ होइन, उसले त होइन, गाउँ गएको थिएँ म, रिलेसनसिपमा त अरूसँगै नै, रिलेसनसिपमा पनि थिइनँ है. अब खुलाएर भन्नुपर्दा अब नगोदै फेरि कुटिहाल्ने हो, उता हानिहाल्छ फेरि, बिचमा यहाँ सेफ्टी राख्नुपर्छ नि फेरि, पठाइहाल्यो हानिहाल्यो उता है, अगाडि त्यही हानिदिइहाल्छ. अनि रिलेसन त्यस्तो हामी त्यस्तो थिएन, अब मैले भनिहालेँ नि, अब नसोचेको कुरा भयो होइन. बुढी भनेको त बुढी नै हो नि त होइन, अब कतिले अब यो भिडियो हेरे पनि नराम्रो कमेन्ट गर्ला होइन, तर कहिलेकाहीँ मान्छेलाई त्यस्तो पनि हुनु हुँदो रहेछ, मैले त्यो फिल पनि गरिसकेँ होइन. अब चाहिँ लाइफमा यस्तो नहोस् भनेर म आँखा चिम्मेर बाचा गर्छु. रिलेसनमा चाहिँ हुनुहुन्थेन? रिलेसनमा थिएन, हामी रिलेसनमा थियौँ, रिलेसनसिपमा चाहिँ थिएन, तर केटी चाहिँ साथमा थियो. त्यही त, त्यो चिज हामी पनि सुनिरहेको थियौँ, केटीसँग थियो, इभन केटीले थर्कायो अरे बहिनीलाई,
यस्तो हो अब उसको नाम त नलिउँ होइन अब सकेको कुरा अस्ति नै हामीले मिलाइ पनि सक्यौँ तर मलाई चाहिँ के लाग्छ भने जुन आफ्नो घरको मूल खाममा डर छैन भने अब यताउतिको त्यो घरमा पिल्लर आफ्नो पिल्लर डर छैन भने चाहिँ अब अडिँदैन नि त घर त घर अडिनको लागि त जुन मूल खाम्बा पिल्लर डर हुनु पऱ्यो त्यही भएर अब आफ्नै बुढा त्यस्तो भएपछि किन अरूलाई त्यस्तो नै भन्ने भयो त्यही भएर उसलाई पनि मैले चाहिँ माफ गरिदिएँ अब केटी मान्छे भएर केटी मान्छेको पीडा बुझ्नुपर्छ तर मैले चाहिँ धेरै नै अब कसैबाट पनि माया नपाएर होला अब कसैबाट माया पाउँछु कि भन्ने आश थियो त्यो पनि मऱ्यो अब एक्लै जिउनु पर्दो रहेछ सधैँ एक्लै हुनु पर्दो रहेछ एक्लै नै खुसी हुनु पर्दो रहेछ अब अरूले दिने भनेको त पीडा मात्रै रहेछ खुसी चाहिँ आफूभित्र आफूले खोज्नुपर्ने रहेछ भन्ने भएर त्यही अनुसारले अगाडि बढेँ होइन याद त आउँथ्यो मलाई पनि धेरै आउँथ्यो अब बुढा हो माया लाग्छ आफूले अब सबै कुरा छोडेर गएको थिएँ नि त अनि धेरै याद चाहिँ आएको थियो मलाई धेरै नै गाह्रो भएको थियो अब डिप्रेसनसम्म पुगेको अब रुएर हिँडेको अहिले आएर चाहिँ के लाग्छ भने अब ठिकै छ नि त कसैको जिन्दगीमा मेरो लागि कुनै इम्पोर्टेन्ट नै छैन भने त्यसको लाइफमा के फर्केर जानु भन्ने भएर म पनि मुभ अन भएर अगाडि बढिसकेकै हो अब सबैले देखि नै राखेको खुसी भएर हिँडेको अब त्यो यस्तै भइरहेछ अहिले डिप्रेसनसम्म पुग्नुभयो कस्तो पागल चाहिँ भएर हिँडिनँ कि अब यस्तो यस्तै हो रातभरि रुन्थेँ याद आउँथ्यो अनि फोन गर्नुहुन्थेन आइज सब सँगै बसौँ भनेर त्यस्तो गरी कुरा हुन्थेन मलाई उसले सबमा ब्लक गरेको थियो कि अनि अब क्लास जान्थेँ आउँदाखेरि धेरै याद आएको हुन्थ्यो अब याद त आइहाल्छ नि आफूले माया गरेको मान्छे हो धेरै याद आउँथ्यो मैले फेरि लाइफमा अब कति मान्छेहरू भेटेँ होला कति मान्छेसँग छुट्यो होला त्यो कुराको सरकार भएन तर पनि मैले सबैलाई चाहिँ धेरै नै माया गरेको थिएँ तर धेरै नै उसले मलाई खै आँखा चिम्लेर विश्वास पनि अहिले कसरी गर्नु होइन किनभने पटक पटक विश्वासमै घात खाएको छु नि त त्यही भएर विश्वासै लाग्दैन अहिले पनि सबैतिर ब्लक हान्नुभयो त्यति बेला चाहिँ सबैतिरबाट त्यो त सबै चिज त्यागेर आउनुभयो सबिनको लागि सबिनले त्यस्तो गरेको थाहा चाहिँ सायद संसार अब सकियो जस्तो महसुस भयो होला एकछिन त बाँच्नु मनै थिएन तर पनि म बाँच्नुको कारण चाहिँ सबैभन्दा ठुलो मेरो बुवा हुनुहुन्छ अनि बुवाको अगाडि चाहिँ मेरो लास उठ्दाखेरि कसरी सम्हाल्नुहुन्छ बुवाले भन्ने चिन्ताले नै हो अहिलेसम्म म बाँचिराखेको छु त्यति हो मलाई त नत्र यो स्वार्थी दुनियाँमा कसैको माया नपाएको होइन एउटा टुरा मान्छे मलाई त कसैको पनि अब विश्वास त अब थियो विश्वासमै घात भएपछि चाहिँ म एक्लै नै रमाउनु सिकेँ क्या अब हुन्छ नि कति पीडाहरू मनमा लुकाएर पनि हाँस्नु सक्नु पर्दो रहेछ हिँड्नु सक्नु पर्दो रहेछ छोरी मान्छे हो छोरी मान्छेले यतिको चाहिँ सहनै पर्छ कहिले काहीँ छोरी मान्छेको दुश्मन पनि छोरी मान्छे नै हुन्छन् है त्यो त हो केटी मान्छेको दुश्मन केटी मान्छेले बरु आजभोलिको जेनेरेसनमा कहिले पनि केटा मान् बरु केटा मान्छेहरूले बुझ्छ होला तर केटी मान्छे भएर केटी मान्छेकै शत्रु हुन आउँछ क्या नत्र केटी मान्छे भएर केटी मान्छेको पीडा बुझ्ने हो भने किन सौता हुन आउँथ्यो होला र होइन त्यो प्रश्न देखिदेखि जस्तो सबिन भाइ यस्तो बुढी यसरी रुँदाखेरि मन भकानिएन कति देख्नु होला नि त सबैतिर ब्लग गरे पनि होइन सोसियल मिडियातिर टिकटकतिर जुत्न पनि आउनुभयो अरे एकचोटि तपाईँ टिकटकमै पनि होइन जुत्नै जानुभयो अरे होइन ब्लग त खै अब उसले गरेको मैले गरेको भन्नु होइन अब सुरुमा कुरा स्टार्ट गर्दा त ब्लग त उसले सुरुमा त मलाई गरे हो होइन त्यसपछि अब उता गयो घरबाट रुमबाट गयो त्यसपछि मैले बोलाएँ पनि उसलाई भएकै कुरा गर्नुपर्छ होइन अनि ऊ बोलाएँ अब उसले चाहिँ मलाई रिप्लाई के दिन्थ्यो भने तँसँग गरी खान सक्दिनँ मलाई डिभोर्स दे भन्दै भन्थ्यो है अब डिभोर्स अब भन्नुसाथ अब आफूले गर्दा मिल्ने त अब म आफै दिने थिएँ होइन होइन अब यस्तै हो भन्ने भयो अब त्यस बिचमा के भयो अब भएन ऊ पनि कन्ट्याक्ट बिना अब काममा लागेछ उता गएर के पार्लर ट्रेनिङ
मलाई पनि थाहा छ त्यो जोइन गरेछ त्यसपछि ऊ बिजी भयो अनि उसले मलाई एउटा चाहिँ झल्झली याद आउँछ घरबाट रुमबाट निस्केर बसिरहेको भने अनि मैले छचोटि फोन गरेँ छचोटि कल गर्दा लास्ट टाइम एकचोटि उठायो बस पार्क पुगिसकेको थिएछ गाडी अघि टिकट काटिसकेको थिएछ अनि कल उठाएर म झापा जान लागेको मलाई कल नगर अबदेखि कल नगर भनेर ब्लकमा राखिदियो त्यसपछि मैले हप्ता दिनसम्म नै कल गरिनँ अनि थाहा भयो भिडियो बनाएको थियो ब्लग बनाएको थियो साथीभाइहरूसँग भेट भएको साथीभाइहरूसँग बसेको झापामा बसेको पूर्व गएर बसेको देखिरहेँ त्यसपछि खुसी नै रहेछ अब भनेर म पनि काम गएको थिएँ नि त्यति बेला अनि त्यस्तै त्यस्तै भयो अनि ब्लग त खासै हामीले कोही कोही बेला रिस्कको झगमा टिकटकमा गरिन्थ्यो पुरै त ब्लग भएको थिएन हामी जस बोल्ने माध्यम चाहिँ थियो अरू नम्बर पनि थियो होइन फेसबुक पनि थियो वाट्सएप पनि थियो अब जस बिचमा आफ्नो आफ्नो तरिकाले भयो बोल्नु चाहिएन खासै के कुरादेखि चाहिँ केही न केही त कुरा थियो होला कि जुन झगडा सुरु भयो कि दुईजना बिच होइन अन्त त बुढाबुढीको झगडा पर्छ फेरि मिलिन्छ होइन त्यो ठिक छ होइन कुनै न कुनै त्यस्तो इन्सिडेन्ट त थियो होला जसले चाहिँ जस दुवैजनालाई गाह्रो बनायो जस्तै अघि भाइले भन्नु पनि तँसँग मेरो करियर छैन भन्यो उहाँले भनेर होइन अन्त तपाईँले जस्तो कुनै व्यवहार देखाउनु भयो कि होइन अनि फेरि यो जरुरी छैन कि फेरि मैले दोष लाउनु खोजेको कसैले पनि होइन है दुईजनालाई चाहिँ अब जस्तै मेरो सोच अब जे हुनु नभइसक्यो होइन अब तपाईँले नि माया गर्नु चाहिँ त्यो प्रश्न देखिरहेछ होइन त अहिले पनि आएर यहाँ रुनु जरुरी छैन क्या होइन अनि भाइले पनि कति कति माया गर्छ कि बहिनी नभए ऊ आएर सबैको गाली खाइरहेछ क्या अहिले अडियन्सले धेरै गाली दिइरहेछ भाइलाई तर सँगै आएर यहाँ बस्दैन यो सिटमा चाहिँ पक्कै पनि तपाईँको लागि भनेर आएको थियो काम मेरो लागि भनेर मात्र है थ्याङ्क यू त्यसको लागि चाहिँ बट अब भाइ के चाहनुहुन्छ बहिनीदेखि ल भन्नुभयो चाहिँ अब म त त्यही हो नरो भन्छु रुइहाल्छ मलाई फेरि के हो गर्दै लाइफमा साँच्ची भने फकाउनै आउँदैन त्यो रुइरहेको हुन्छ है अहिले पनि रुइरहेको छ अब भित्रबाट के भनौँ भनौँ हुन्छ यहाँबाट निस्किँदै निस्किँदैन कि त्यो शब्दहरू फकाउँछु भन्छु अनि ऊ फेरि छिट्टो रिसाउँछ होइन सानो सानो कुरामा नि रिसाउँछ अनि उसलाई चाहिँ फकाउने मान्छे भयो भने चाहिँ फकिन्छ म फकाइन्छु कस्तो घिडिक घिडिक हुन्छ कि यहाँ शब्दै निस्किँदैन कि अनि त्यो तिनजना ऊ चाहिँ कटिसक्यो हुन्छ कहाँ हिजो अस्ति दुई तिन दिनभित्र त्यस्तो भयो भइसक्यो है आइजान भन्छु के भनौँ भनौँ भन्ने भन्छु उता अघि डाँडा कटेर कहाँ गएर रिस्को झोकमा अनि उसलाई चाहिँ फकाउने मान्छे भए चाहिँ अब छिटो फकिन्छ तर मलाई फकाउनु आउँदैन जस सिक्दैछु यस्तो पनि हो अब जस्तै अघि उहाँले भने जस्तै मैले अझ व्यक्तिगत कुरा त सोधेकै छैन मैले धेरै कुराहरू जस्तै टुहुरी भन्नुभयो आमाको माया नपाउनु भएको हो मैले त आमाको मात्र होइन सबैको माया नपाएको मान्छे हो म त कस्तो माया पाएको छु र सबैबाट धोका खाएको मान्छे न त कसैबाट पनि मलाई साथ सपोर्ट माया कस्तो हुन्छ यो आमाको माया फ्यामिलीको माया यो बुढाको माया कस्तो हुन्छ साथीभाइहरूको माया कस्तो हुन्छ अहिलेसम्म थाहा छैन किन परिवार हुनुहुन्न र फ्यामिलीमा चाहिँ हुनुहुन्छ बुवाले चाहिँ मलाई धेरै नै माया गर्नुहुन्छ आजभोलि चाहिँ हाम्रो कुरा हुँदैन बुवासँग खासै तर पनि म चाहिँ त्यो फिल गर्छु किनभने अब उहाँहरूले मलाई माया गर्नुहुन्छ उहाँहरूको ठाउँमा छ तर म चाहिँ त्यो फिल गर्छु किनभने मुखले मात्रै माया गर्छु भनेर पनि त हुँदैन नि त अब अँ मेरो लागि दुःख पर्दा मेरो साथमा मलाई साथ दिने मेरो बा आमा छ मेरो फ्यामिली छ मेरो साथीभाइहरू छ मेरो आफ्नो श्रीमान छ भन्ने छैन क्या अहिले मैले कसैबाट पनि माया पाएको छैन क्या अहिलेसम्म किन जस्तो लागेको आफैलाई चाहिँ किनभने अब म घमण्डी चाहिँ छुइनँ तर पनि यो सानैबाट दुःख पाएको मान्छेहरूलाई चाहिँ कसैले पनि बुझिदिँदैन रहेछ क्या दुःख पाएको मान्छेलाई चाहिँ कसैले पनि नपत्याउने क्या अलिकति हुन्छ नि अब आफ्नै मान्छेहरूले पनि नपत्याउने भनौँ न त्यही हो किन पत्याएनन् होला तपाईँको राम्रो एउटा राम्रै छ त फेमहरू पनि राम्रै छ ब्लगिङ पनि राम्रै भइरहेको छ किन पत्याएन होला जस्तो लाग्छ आफैलाई यस्तो अब खै के भन्नु र अब नपत्याएको भन्दा पनि अब सबै कुराहरू त अब भन्न सकिँदैन नि त आफ्नो मनको कुराहरू अब व्यक्त गर्नलाई आफ्नो मम्मी पनि छैन अब रुएर कराएर चिच्याएर बाबालाई सुनाउने कुरा पनि हुँदैन अनि अर्को कुरा अब जीवनसाथीलाई त अब सुनौँ दुःख सुखको हरेक सानो सानो कुराहरू पनि सेयर गरौँ भन्ने हुन्थ्यो तर अहिले हाम्रो रिलेसनसिप राम्रो पनि भएन राम्रो पनि छैन अब भोलिको दिन के होला थाहा छैन तर मलाई चाहिँ के लाग्छ भने
एक्लै नै रमाउनु चाहिँ जिन्दगी रहेछ क्या. आउँछन् दुई चार दिन माया देखाउँछन् अनि आफै छाडेर गइदिन्छ है. स्वार्थी दुनिया त्यस्तो अब फेरि छोडेर जानुहुन्छ भाइ तपाईँ के छ झुट नलिउनु त यस्तो गरौँ होला. आज त्यसो भए अघि बहिनीले एउटा चिज भन्नुभएको थियो क्या मलाई चाहिँ, अब फेरि बुझ्नु पऱ्यो मेरो मन कतिको जित्दो रहेछ हेर्नु पऱ्यो अनि फेरि लभ गर्नु पऱ्यो फेरि अनि बिहे गर्नु पऱ्यो भन्नुभयो त्यो होइन. यस्तो गरौँ भाइ आज गरौँ, आज बहिनीको मन जित्नलाई प्रपोज गरौँ न एकचोटि कस्तो हुँदो रहेछ. लक्ष्मी ल आज गरिदिउँ मन जित्दिउँ. मन जित्नलाई प्रपोज नै गर्नुपर्छ र आज गरिदिउँ न त. मैले फेरि रिजेक्ट गरिदिएँ भने प्रपोजलाई के गर्नुहुन्छ. ऊ त फेरि अनमोल केसीको प्रेम गीत खेरि फिल्मकै अफरलाई रिजेक्ट गर्ने मान्छे हो नि त. म गुराँस नानी होइन म लिउँ. त्यही पनि आज माया जताइदिउँ किन यति धेरै दुःख दिनुभएको थियो होइन सबै अडियन्सको अगाडि. सरी भन्दै एउटा प्रपोज गरौँ अथवा माया गर्छु लाइक एउटा प्रतिबद्धता एउटा प्रमिस गरौँ न त आज. स्वीकार्छ ट्राई गरौँ न अगाडि भनेर हुन्छ त यसरी स्वीकार्छ मै स्वीकार्दिनँ त्यो त. अघि नै यस्तो गरेँ मलाई डर लाग्यो क्या यसो गरिरहेको छ मलाई डर लाग्यो अहिले फेरि नङ्ग्राङ छ यसो गरेर. यस्तो मेरो मन जित्नको लागि उसले प्रपोज गर्नै पर्छ होइन सधैँ मिठै खाना दिनुपर्छ राम्रै लाउन दिनुपर्छ भन्ने छैन नि त. हरेक दुःख सुखमा चाहिँ तेरो लागि म चाहिँ भनेर अगाडि उभिएको भए चाहिँ हुन्थ्यो जस्तो लाग्छ नि त. अब त्यो टाइममा पनि मलाई एकदम धेरै गाह्रो भएको थियो कसैको पनि सपोर्ट थिएन कि झापाको ठाउँमा पनि. अनि मलाई चाहिँ त्यो पार्लरको दिदीको धेरै याद आउँछ. त्यो दिदीले चाहिँ मलाई हरेक कुरामा सपोर्ट गर्नुभएको छ कि. अब इन्टरभ्यू त हेर्नु नै हुन्छ होला तर उहाँलाई चाहिँ धेरै मिस गरिरहेको छु. अनि त्यो बेला पनि मेरो झापामा अब आफन्त आफ्नो भनेको त छँदै थियो नि तर पनि के पो भन्छ अरे एक्लो फिल हुने क्या. आफूले माया गरेको मान्छे साथमा नभएपछि चाहिँ हजारौँ साथीभाइ भए पनि एक्लो फिल हुँदो रहेछ. त्यो बेला पनि मलाई एकदम गाह्रो भएको थियो. कसैको पनि सपोर्ट थिएन कसैको पनि माया थिएन अनि ऊ भइदिएको भए हुन्थ्यो जस्तो लाग्थ्यो. अब ऊ त अब व्यस्त थियो नि त बिजी थियो माया प्रेममा परेको थियो कहिल्यै रुमबाट निक्लेर जान्छ र कहिल्यै ल्याएर राखौँ भएको थियो होला होइन. म चाहिँ त्यो फिल गर्छु है अहिले पनि. मलाई चाहिँ चित्त केही कुरामा दुखेको भने अहिले पनि म दोधारा मनमा छु किनभने मैले उसलाई मेरै मान्छे हो भनेर अपनाउन पनि सकेँ होइन छोडेर जान पनि सकेँ होइन. अब मनमुटाप त भयो अनि हामी एकअर्कालाई मन मिलेन टाढा बस्यौँ. मैले उसलाई भने तसँग गरेर खान सक्दिनँ किनभने त हजारौँ रिजन छ नि त त्यसमा त्यस्तो भन्न पनि. तर पनि अब सबैको अगाडि भन्न जरुरत छैन तर कानुनी हिसाबमै त हामी छुटेको छैन नि त मनमुटाकले त हामी छुट्टि नै सकेको. अब पहिले मैले सबिनलाई अब अर्जेन्ट यहाँ यही अगाडि भन्छु कि म पहिले पनि सबिनलाई मैले जति धेरै माया गर्थेँ नि पछि उसले मलाई जति नै टर्चर दिए पनि हेला दिए पनि नराम्रो ममा गरे पनि उसलाई चाहिँ मैले माया नै गरिरहन्थेँ. तर कसरी चाहिँ मेरो मन मरेको भने नि जब उसको लाइफमा अब मेरो ठाउँमा अरू कसैलाई ठाउँ दियो क्या त्यही भएर मन मरेको मेरो चाहिँ. सकियो राख्न भाइ बहिनीको ठाउँहरूलाई राख्न सकियो हो कि होइन मनदेखि भन्नुहोस्. मनमै त राखेको छैन टाइम पासको लागि होला. कति स्वार्थी हुन्छ है केटा मान्छे सबैलाई भन्नु होइन सबैलाई भन्न खोजेको होइन. तर केटा मान्छे भन्दा पनि आफ्नै मान्छे स्वार्थी के कसरी चाहिँ राख्न सक्यो होला त्यो मेरो अँगालोमा अरू कसैलाई त्यो सम्झिन्छु कि. अहिले पनि त्यो फिल गर्छु अनि झरक्क रिस उठ्छ होस् अरू कसैको भएको मान्छेलाई किन आफ्नो बनाउने जस्तो लाग्छ अनि हिँडिदिन्छु. फेरको मनले माया पनि गर्छ. मनले त माया गर्छ तर मैले चाहिँ अनि जब त्यो अरू कसैको भनेर थाहा पाएपछि चाहिँ अरू कसैलाई यस्तो यस्तो गरेको यस्तो यस्तो गरेर राखेको भनेर सबै कुराहरू देखेँ थाहा पाएँ नि तब चाहिँ मेरो मन मरेको क्या. अब त होस् जति रुनु थियो रुइसकेँ जति आँसु बगाउनु थियो बगाइसकेँ अब चाहिँ एक्लै जिउँछु भन्ने भयो. अनि त्यस्तै त्यस्तै भएर अहिले पनि मेरो चाहिँ मनै फर्केको छैन क्या. जति नै उसले अब मलाई सरप्राइज दिला माया दिला अब अहिले उसले मलाई माया केयर गरिरहेछ नि त यस्तो यस्तो भनिरहेको छ तर पनि मेरो चाहिँ मन फर्केको छैन क्या. दुधारामै छ. सबैले भन्नुहुन्छ माफ देऊ मान्छेबाट गल्ती हुन्छ माफ देऊ मिलेर बस यस्तो राम्रो जोडी भन्नुहुन्छ नि. तर यो मेरो मासुको मुटु ढुङ्गाको मुटु बनाइदिएको सबिनले नै हो क्या. म परिवर्तन भएर म मुभन भएर अगाडि बढ्नु सबैभन्दा ठुलो कुरा भनेको मेरै मान्छेको हात छ.
के छ अब सम्बन्ध सँगै जान कतिको मन छ भाइलाई चाहिँ अब सँगै बसौँ जे हुनु भइसक्यो के छ मेरो त लास्ट शब्द त्यही हो अब जे जस्तो भए पनि होइन गल्ती मैले गरेको म बारम्बार पनि भन्छु होइन अब त्यही हो अबको दिनमा यस्तो गर्दिनँ अबको दिन लाइफ पनि म तिमीसँगै बिताउँछु भन्छु उसलाई होइन अब त्यही हो उसले चाहिँ मलाई यो शब्द स्वीकारेर ऊ मसँग नजिकिएर फेरि पनि अब नयाँ जिन्दगी भनौँ न होइन दुईजना अगाडि मिलेर अगाडि बढौँ भन्ने मेरो सोच चाहिँ हो अब उसको पनि सोच मन के छ जस बुझ्छ जस्तो लाग्छ त्यही हो मेरो चाहिँ सोध्नु न एकचोटि यहीँ भएर के भन्नु चाहिँ होइन मेरो सोच चाहिँ अब मिलोस् दुवैजना होइन दुवैजनाको राम्रो भइदियोस् भन्नेले धेरै चिज भनिरह हुन्छन् होइन अनि फेरि हामी पनि मिलोस् भन्न मात्र सक्छौँ क्या भोग्नेलाई मात्र थाहा हुन्छ पीडा कस्तो थियो होला होइन छोरी मान्छेले सबै चिज सहन्छ अरे होइन आफ्नो मान्छे अरूको अँगालोमा बाँधिएको चाहिँ देख्न सक्दैन अरे क्या सबै सहन्छ अरे होइन सबै सहन सक्छ अरे होइन तर आफ्नो मान्छे चाहिँ अरूसँग बेड सेयर गरेको होइन अरूको अँगालोमा बसेको चाहिँ त्यो चाहिँ असह्य नै हुन्छ अरे त्यो चाहिँ सायद त्यही पनि भएको हुनसक्छ मलाई लाग्छ हो छोरी मान्छेले सबै कुरा बाँड्न सक्छ नि तर आफ्नो मान्छे किन नहोस् होइन आफ्नो बोयफ्रेन्ड होस् आफ्नो श्रीमान होस् कसैलाई चाहिँ दिन सक्छ हो कसैले पनि बाँड्न सक्दैन कि शत्रुलाई पनि बरु हामीले केही कुराहरू दिन सकिन्छ होला सबै कुरा बाँड्न सक्छ तर आफ्नो बुढा चाहिँ अब अरू कसैको होस् भनेर कसैलाई पनि दिन सक्दैन बाँड्न सक्दैन कि कति सजिलो छ नि अब गल्ती भयो माफ गरिदेऊ भन्नलाई होइन तर कति सजिलो छ क्या त्यो इच्छी हो क्या त्यो माफी देऊ गल्ती भइगयो भनेर तर उसको ठाउँमा मेरो ठाउँमा ऊ भइदिएको भए उसले मलाई माफ दिन्थ्यो होला र त दिन्थ्यो होला एकचोटि सोधिदिनु त मेरो ठाउँमा सबिन हुँदाहुँदै ऊ हुँदाहुँदै अरू कसैलाई मैले अँगालोमा बाँधेर राखेको भए उसले मलाई माफ दिन्थ्यो होला त तर यति थियो होला नि त भाइलाई विश्वास होला नि त मेरो बुढी त्यस्तो गर्दैन भनेर होइन त्यस्तो लाग्छ गर्दैन जस्तो लाग्छ मलाई पनि गर्दैन जस्तो लाग्थ्यो तर गर्दो रहेछ के गर्नु त्यो मान्छे परिवर्तन हुनलाई चाहिँ केही समय पनि लाग्दैन रहेछ कि के चिज चाहिँ कमी देख्नुभयो बहिनीमा साँच्ची अनि अरू रोज्नु पऱ्यो मलाई सोध्नु भयो लाग्यो बहिनी भनेर चाहिँ अलिकति माया गरेस् लाग्ला बहिनीले धेरै होइन तर गल्ती गर्नुभएको छ महसुस त भइरहेछ नि त्यस्तो लाग्दैन अब यदि अब उसमा कमी भन्दा पनि अब त्यही हो अलि सबै कुरा ठिक छ होइन अलि साह्रो रिसाउँछ कि छिट्टो फगाउनु सक्नु पऱ्यो नि त रिसाउँदा होइन छिट्टो रिसाउँछ होइन फेरि म चाहिँ अलि के भन्छ अप्ठ्यारोमा फलेको फर्सी जस्तो परेछ कि फकाउनु नजान्ने नि फकाउनु खोजिन्छ शब्दै आउँदैन कि कुलिक कुलिक हुन्छ यहाँ घाँटीमा बाहिर निस्किँदैन क्या अनि अहिले के भनौँ जस्तो लाग्छ लास्टमा जेसुकै घर भन्थ्यो ला उसले त धर न्यु पाइहाल्छ त्यसपछि त सक्यो त्यहाँबाट सक्यो सो अब सम्बन्ध कस्तो तपाईँ के चाहनुहुन्छ सम्बन्ध कस्तो होस् जस्तो लाग्छ दुईजनाको सम्बन्ध चाहिँ खै कस्तो कस्तो हावा जस्तो माथि माथि उड्नु मन छ मलाई त एक्लै अनि झन् सबैबाट टाढा हुन मन छ कसैले नदेख्ने ठाउँमा जानु मन छ अब विदेशको प्रोसेसिङ त धेरै नै चुटी गरिसकेँ होइन अब आफ्नो लक पनि भनौँ न कति पर्खिसक्यो हुँदैन अब के भन्नु र फेरि नजिक हुन्छु नै चाहिँ भन्दिनँ अब के हुन्छ भोलि पर्सि नै थाहा हुन्छ जस्तै भाइको चाहना चाहिँ नजिक हुँ भन्ने चाहना छ सिधै होइन हजुर म त अब एकचोटि मायाले ट्राई गरौँ न माया सुन्नु न अब होइन जे हुनु भइसक्यो होइन अब चाहिँ हामी मिलाउँ होइन मायाले एकचोटि ट्राई गरौँ न त आज यता प्रोग्राममा छौँ यता मन पग्लिन्छ कि मेरो कुरा फेरि काट्न सक्नुहुन्न बहिनीले धेरै कुराहरू म त फेरि अब जे जस्तो भए पनि अबको दिनमा चाहिँ उसँग नजिकेर मन मिलेर होइन धमकै मचाउनु मन छ होइन त्यसमा उसको अन्त इच्छा हुनु पऱ्यो मैले फकाउनु जान्नु पऱ्यो प्लस उसले पनि बुझ्नु पऱ्यो होइन मेन कुरो त अब त्यो कुरालाई उसले भुलेर चाहिँ अगाडि बढ्नु पऱ्यो ऊ र म है त्यो कुरालाई सम्झिँदै बिचमा त्यो कुरा लिएँ भने त अभियसली पनि त्यो सम्बन्ध चाहिँ राम्रो हुँदैन जस्तो लाग्छ होइन अब बस कारण त निस्किनै सकेन त्यो कारणलाई चाहिँ अब बिचमा हाम्रो त्यस्तो कहिले काहीँ भयो भने चाहिँ अब अलिक गाह्रै हुन्छ तर त्यसलाई चाहिँ पछाडि राखेर बिर्सेर
खतरा तरिकाले गएँ भने चाहिँ बुढाबुढी अब झन् खतरा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ. त्यही गल्ती अथवा त्यही कुरा फेरि नदोहोरिएला भन्ने के छ चाहिँ? त्यो त मेन कारण ममै हात पर्छ होइन, तर अब म चाहिँ एकचोटि जेल परेर निस्किसकेँ होइन, अब 15 घन्टा राखेँ उसले मलाई जेलमा. ए 15 घन्टा मात्रै राख्नु भएछ? 15 घन्टा अनि जस फेरि निकाल्नु भयो नि, माया लाग्यो. बिहान गएको थियो, जाँदाखेरि सबिन कहाँ छ भनेको तल राखेको छ अरे, अनि गएको अनुहार हेरेको एकदम धेरै माया लागेर आयो क्या. सुरुमा त म पनि अब दिमाग तातिरहेको थियो होइन, म पनि परेँ नि 1 घन्टा जति जेल. ए हो र, ती कुट्नु भयो क्या? अनुभव गरे उसले पनि त्यही कानुनकै अगाडि म डन भएर हानिदिइहालेँ. अब शब्द भन्ने शब्द आफूलाई कस्तो हुन्छ नि त, सुरुचोटि त मैले कसलाई हान्नु भन्न चाहिँ उसको गर्लफ्रेन्डलाई हान्नुभयो. सुरुचोटि त मैले मायाले नै फकाएर सम्झाएर पठाएको, फेरि बोल्दो रहेछ कि. अनि पछिबाट आएको अझ ऊ आउने दिनमा त मैले उनीहरूलाई बोलाएको, अझ मलाई नै धम्की दियो क्या. मेरो पालो रिस उठ्यो, अनि बाहिर भेटौँ भनेको थिएँ मैले चाहिँ, बाहिर भेटौँ भनेको थिएँ, भित्रै आएछ किन बाहिर भेट्नु भन्ने भयो. ल ना त भनेर भित्रै गएको, मेरो फेरि बोलिराख्न मलाई मन पर्दैन क्या, हातै अगाडि गइहाल्छ. अनि रिस पनि उठिरहेको थियो, अनि ब्राङ बुङ त्यहीँ दिइहालेँ, छिटिने गरी हानिदिइहालेँ. पुलिसले त पक्रेर झापझाप जुझ उसले र मलाई नै 2.5 घन्टासम्म राख्यो. अनि उनीहरू भन्दामा चाहिँ अलिक ढिलो आएको थियो कि, म त बिजी थिएँ. अनि ऊ आएपछि नि आएको गुराँस खै भनेको जेलभित्र छ भन्छ, म अब बस्नुपर्ने त के हो, उनीहरूलाई जेलमा राखेको छ भनेको त सोचेँ क्या. अनि यसो हरेको त भरे त फेरि झगडा त्यहाँको म्यामले भन्नुभयो, तपाईँको कारणले तपाईँको श्रीमती भित्र खोरमा हुनुहुन्छ भनेर भन्यो. त्यसपछि चाहिँ के भयो भनेर, अनि त्यसपछि 1/2 घन्टापछि निस्केको हो. त्यसपछि निस्किँदा ऊ त रुँदै निस्क्यो, अनि मलाई धेरै माया लाग्यो क्या. के भनौँ भन्नुभयो, म केही नै बोलिनँ, केही शब्दै बोलिनँ होइन. रुको म के सम्झेर रुएँ भने, मलाई त्यसै पनि, म त त्यसै पीडित नै थिएँ झन् धेरै. मैले चाहिँ के सोचेँ नि, यो नेपालको कानुन होइन, ए नेपालको कानुन दाइबरले जानु भन्थ्यो, म पीडित छु, मलाई नै किन हालेको होला. मलाई त अब चित्त दुखिरहेछ, रिस उठिरहेछ, मान्छे मार्न मन लागिरहेछ. मैले त भनेको यहाँभित्र झगडा गर्नुभयो भने फेरि हामी त जेलै हाल्छौँ भने नि त, चौकीभित्र राखेर पनि. म त बरु मारेर जेल जान्छु दुवैजनालाई भन्ने भएको थियो, तर भने जस्तो सोचे जस्तो हुँदैन रहेछ. अगाडि आउने मान्छेलाई केही गर्न सकिँदैन रहेछ. मेकअप कतिको गर्नु गर्नुहुन्छ है? मेकअप त अलिअलि. सो हामीसँग एन प्लस प्रोफेसनल रहेको छु, यो हामीलाई एकदमै राम्रो प्रडक्ट छ, म आफैले नि युज गर्छु. सो आइसक्यो सानो उपहार छ यहाँहरूको लागि. अब यो खासमा दुइटा ल्याउनु पर्ने थियो, तर मैले एउटै ल्याएँ किनभने यहाँहरू एउटै परिवार लाग्छ क्या मलाई चाहिँ, दुवैजना अहिले पनि. सो यहाँहरूको लागि एन प्लस प्रोफेसनल नजिक हुनुहोस् है, मैले बहिनीको हातमा दिएँ ल. धन्यवाद हजुरलाई धेरै धेरै. सो कपाल कतिको झर्छ? कसको? दुईजना मात्रै कसैको? मेरो त कपाल झर्दैन. मेरो पहिले कपाल बाक्लो थियो, अनि झगडा गर्दा उसले उखालेर पातला बनाइदिएको छ. पलाउने भए चाहिँ हुन्थ्यो, अरू पलाउने भए चाहिँ ए पलाउँछ त्यो पनि हुन्छ. एचयु हेयरवेल छ, एकदमै राम्रो छ प्रडक्ट होइन, तपाईँलाई म डिस्प्लेमा पनि देखाउँछु. एचयु हेयर भने त मैले भर्खर सुनेको थिएँ यो. हजुर एकदम राम्रो पनि छ प्रडक्ट. अस्ति नै हाम्रो मनोज मुनाहरूले पनि लगाएको छन् होइन, राम्रो छ एकचोटि युज गर्नु. अब बुढीले झुन्डे पनि केही नहोला अब त यो लगाएपछि. सानो ल अब बहिनी भन्नु, सम्बन्ध के भयो भने चाहिँ अब दुईजनाको राम्रो होला, अब हामी चाहिँ राम्रो भएको हेर्न चाहन्छौँ. ठ्याक्कै एउटा कमेन्ट मैले एउटा बिच यस्तो राम्रो कमेन्ट पाएको थिएँ नि होइन, यस्तो राम्रो कमेन्ट मैले तपाईँहरूको पाएको थिएँ, तपाईँकै भ्लगमा थियो कि त्यो चाहिँ मैले मान्छेहरू कस्ता कस्ता कमेन्ट गर्छन् क्या, झगडा हुँदा पनि मिलेर बस्नु अरे, अनि मिल्न खोज्दा चाहिँ नाटक देखायो अरे. त्यो त मान्छेहरूको सबैको मन जित्न कहाँ सकिन्छ त, आफू जति नै राम्रो छु भनेर, म राम्रो छु है म सही छु भनेर सबैको मुख गएर टालिदिन सकिँदैन होइन. कुरा काट्नेले काट्दै गर्छ, डाहा गर्ने गर्दै गर्छ, आरिस गर्ने गर्दै गर्छ. अब बियर भनेको त चिया चासो गर्ने यस्तो हो, फेरि बियरै हो हामीलाई भाइरल गराउने पनि, बियरै हो हाम्रो नराम्रो चाहने पनि. सबैलाई भन्न खोजेको होइन, दुई चारजना नराम्रो कमेन्ट गर्ने फेक आइडियाहरू हुन्छ नि, त्यहीहरूलाई अब
म चाहिँ त्यस्तै लाग्छ कि अब आ के भन्नु यस्तै यस्तो लाग्यो बहिनीलाई बिचमा जब पाँच छ महिना एक्लै हुनुभयो कोही भएन नि त सहारा अनि यस्तो लाग्यो होला है आफैलाई एक्लै बाँच्न सिक्नु छ है एक्लै बाँच्न सिक्नुहोस् यहाँ मानिसहरू आदत लगाएर नि एक्लै छाडेर जान्छन् आदत चाहिँ लगाउँछन् अनि बिचमा एक्लै छाडेर जान्छन् लाग्यो त्यस्तो आदत त त्यो मेरो मनलाई थाहा छ नि कतिसम्म लागेको थियो भनेर छाडेर जाने मान्छेकै हो फेरि आदत लाग्ने भनेको हामीलाई भैजेलसम्म चाहिँ फेरि आदत लाग्दैन वास्ता हुँदैन छाडेर गइसकेपछि चाहिँ धेरै नै आदत लाग्छ जब म जाँदैछु है भन्ने हुन्छ नि ऊ मेरो लाइफबाट गएँ है भन्ने हुन्छ नि तब चाहिँ अनि आफूलाई एक्लो फिल हुने आदत लाग्ने उसँग बोलम बोलम लाग्ने भेटाम भेटाम लाग्ने त्यस्तो त भइहाल्छ भाइलाई मन लागेन अब होस् जे हुनु भइसक्यो पाँच चार पाँच महिनादेखि एक्लै छु अब त भेटौँ सरी भन्छु लाग्यो कि होइन यो अलिकति लाइक यो दुनियाँ यस्तै हो त्यस्तो होइन म गाउँ पनि गएको थिएँ दुई महिना अगाडि गाउँ गएको थिएँ दुई तिन महिना होला समथिङ म जेठमा गएँ होला है अनि त्यस्तै त्यस्तै भयो अनि उसले मलाई फोन पनि गर्थ्यौँ कहिले काहीँ कुरा पनि हुन्थ्यो तर त्यस्तो कुरा हुन्थेन ऊ प्रायः जस्तो बिजी हुन्थ्यो ड्युटीमा जान्थ्यो ट्रेनिङ सेन्टरमा जान्थ्यो अनि यस्तो यस्तो कुरा निस्केपछि चाहिँ अब ल मैले गल्ती गरेँ म अब केस हालिसकेपछि त अब केस भनेको त अब नट अ जोक होइन सामान्य होइन यो पनि अब म जसरी भए पनि अब आत्मसमर्पण के भन्छ नि त्यो गरेर जानैपर्छ भन्ने फिल भयो होइन बुढी हो अब जस्तो सजाय दिए पनि भोग्न तयार छु माफ दियो भने त झनै राम्रो हो उसलाई र मलाई जे होस् म जान्छु जान्छु उसले सजाय दिए पनि माफ दिए पनि दुइटा मेरो दिए पनि उसलाई मैले भने त्यस म्यामहरू हलदारहरूको अगाडि पनि सजाय दिन्छु भने भोग्छु माफ दिन्छु भने अब खुसी भनेर भने त्यही भएर म गाउँबाट आएँ अनि आएपछि त खै अब अलिअलि डर डर पनि लाग्यो उसले जन्मकै त हालिदिन्छु भन्दा तर त्यस्तो साह्रो चाहिँ कानुनले पनि कानुन सेकेन्ड बाटो मायाले दिएन हजुर मायाले दिएन है हजुर कानुन सेकेन्ड बाटो किनकि बुढाबुढीको हो नि त बुढीले चाह्यो भने त मलाई माफ दिएर होइन अब एकैछिनमा हाल्नु पनि सक्छ नहाल्नु पनि सक्छ त्यो हो नि त जे जति हात उसकै हातमा थियो जे जति जे छ उसको हातमा थियो पक्कै पनि हो सो बहिनी साँच्चै अब हामी एकदम यो चाहिँ आज चाहिँ हाम्रो चाहिँ धेरै यो हामी म व्यक्तिगत लाइफमा छिरै छैन अहिले चाहिँ होइन यो चाहिँ मेरो फर्स्ट भेट राख्छु होइन अलि पछि म फेरि दुवैजनालाई फेरि पनि बोलाउँछु म होइन त्यो बेला चाहिँ म लाइफका कुराहरू सोध्छु स्ट्रगलका कुराहरू दुःख धेरै भोग्नु भएको छ नि त तपाईँहरूले पनि छ नि होइन र यो कन्ट्रोभर्सीमा त जिन्दगी त होइन नि त म फेरि बोल त्यो बेला मलाई टाइम दिनु होला होइन अब भन्नुभयो नि सम्बन्ध कसरी लान चाहनुहुन्छ अगाडि दुईजनाको म चाहिँ के भन्छु भने अब पहिले सँगै जिउने सँगै मर्ने बाचा कसम खाएर एक भएको हो नि त उसको नामको सिन्दुर उसको नामको पोते लाएर हिँडेको मान्छे अब पछिबाट बिचमा छोडेर जान्छ भन्ने कुरा चाहिँ थाहा थिएन मलाई अब उसले छोडेर गएको कि मैले छोडेर गएको त्यो पनि थाहा भएन अब निक्लेर हिँडेको त म हो नि त तर निक्लेर हिँड्नुमा पनि धेरै ठुलो रिजन छ किनभने मैले सहँदा सहँदा भन्छ नि अब एकपटक गल्ती गऱ्यो झुकेर होला भनेर माफ दिएँ अर्को पटक गल्ती गऱ्यो बिर्सेर होला भनेर माफ दिएँ पटक पटक गल्ती गर्न थालेँ क्या अनि जति गल्ती गरे पनि आफ्नो मान्छे हो बुढा हो भनेर माफ दिएँ तर अब पछि गएर चाहिँ अब यसलाई जति जे गर्दा पनि छोडेर जान सक्दैन भन्ने भयो होला मैले उसलाई हाम्रो हरेक झगडा चाहिँ भइरहन्थ्यो कि तर पनि बाहिर चाहिँ म हाँसेर हिँड्थेँ झगडा चाहिँ हुन्थ्यो अनि झगडा हुँदाखेरि मैले के भन्थेँ भने मेरो समय आएपछि मेरो टाइम आएपछि म तँबाट आफै टाढा हुन्छु भन्थेँ जा भन्थ्यो झगडा गरेको बेला होइन जा जतासुकै जा जेसुकै गर भन्ने हुन्थ्यो नि त रिसको बेला अनि अब अलिकति टाढा हुँदाखेरि उसलाई महसुस हुन्छ कि बा फेरि उसको मनमा माया पलाउँछ कि भनेर अलिकति टाढा भएको के को माया पलाउनु रहेछ र झन् अरूसँग पो जाँदो रहेछ अब अहिले आएर चाहिँ के लाग्छ भने कसरी उसँग फेरि जिन्दगी चलाउँ भन्ने चाहिँ होइन कसरी चाहिँ म अब पैसा कमाउँ भन्ने चाहिँ लागिरहेछ मलाई सम्बन्ध ठुलो माया ठुलो भन्दा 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 भन्दै अहिले आएर चाहिँ मलाई चाहिँ पैसाकै कारणले सबथोक गुमाएको छु नि त फ्यामिली आफन्त आफ्नो मान्छे माया आफ्नै जीवनसाथी पनि गुमाएको मैले पैसाकै कारणले जस्तो लाग्छ पैसाकै कारणले त्यही भएर म चाहिँ अब साँचो पहिले चाहिँ के लाग्थ्यो भने साँचो माया भए दुईजना भए कमाइन्छ रमाइन्छ भन्ने लाग्थ्यो अहिले आएर चाहिँ पैसा छैन त कोही पनि छैन रहेछ जस्तो लाग्छ पैसा ठुलो बनाइदिइसक्यो संसारले त्यही भएर अब चाहिँ मेरो रिलेसनसिप
हुँदै गर्छ, बोल्दै गरौँला होइन, भेट्दै गरौँला, के कस्तो हुन्छ अब पहिले जस्तो चाहिँ हुँदैन नै जस्तो लाग्छ। किनभने अब विश्वास घात भइसकेपछि फेरि विश्वास गर्नलाई त टाइम लाग्छ नि त। यस्तो छ, जस्तै तपाईँले पहिला पनि धेरैचोटि गल्ती गर्दाखेरि माफ दिँदै मौका दिनुभएको थियो, अब अहिले त सोसियल मिडियामा आएर यसरी इन्टरभ्यूमा सँगै बसेर मैले जे गर्नु गल्ती गरिसकेँ अब दोहोरिँदैन पनि त भन्दै हुनुहुन्छ नि, एकचोटि चान्स दिने कि के है क्वेसन मार्क मेरो चाहिँ। सबैजनाको मार्क त्यही नै हो, फ्यामिलीले पनि कि माफ दिन्छस् कि एकचोटि होइन, सबैले कि फेरि मिलेरै बस्, कसको बाबुआमाले चाहिँ आफ्नो छोरी चाहिँ छुटोस्, छोरीको घर बिग्रोस्, टुटोस्, कसले चाहिँ भन्छ र? बाबासँग रिसाएको कारण पनि म त्यही हो कि, बाबाले त मेरो लागि भन्नुहुन्छ नि त मिलेर गर होइन, नराम्रो नहोस्, शत्रु हँसाउने नहोस् भन्छ। अब भोगेको त मैले छु नि त पीडा कति छ कति छ होइन, माइतीहरूले त भन्नुहुन्छ नि मिलेर गर होइन, शत्रु हँसाउने नगर भन्नुहुन्छ। अब सबैजनाले त्यही हो कि, सबैजनाले मिल्नु एकचोटि मौका दिनु माफ दिनु भन्नुहुन्छ कि, तर त्यो भन्न सजिलो छ कि एकदम धेरै गाह्रो भइरहेछ कि मलाई चाहिँ, फेरि कसरी एक्सेप्ट गरौँ, किनभने फेरि पनि मैले आँखा चिम्लेर विश्वास गरेँ भने कसरी पनि गर्नु विश्वास होइन, एकपटक मात्र होइन पटक पटक विश्वासमै घात भएको छ। त्यही भएर अब अलिक दिन चाहिँ यत्तिकै झुलाउँ भनेर सोचिरहेको छु, अलिक झुलिराखोस् न। सो भाइको चाहिँ फ्यामिलीबाट के कुरा आएछ? मेरो त फ्यामिली त अब फ्यामिलीलाई त वास्तवमै भन्नुपर्दा खुलेर थाहा पनि छैन मेरो फ्यामिली, बाबा मम्मी आहिले गाउँघरमा हुनुहुञ्छ होइन, अनि अब सामाजिक सञ्जाल पनि खासै चलाउनुहुन्न होइन, अब बोलिहाल्यो भने अब त्यही कलमा बोल्नुहुन्छ, त्यही पनि अब खासै मम्मीले फोन चलाउनुहुन्न, अनि उहाँलाई त वास्तवमा केही थाहा छैन, यति चाहन यति मात्रै चाहनुहुन्छ कि छोराहरूको राम्रो होस्, छोरीहरूको राम्रो होस् होइन, सकभर त बाबाआमाहरूले सम्बन्ध राम्रै होस् भनेर भन्ने चाहनुहुन्छ नि, मिलोस् बाजेहरूले अनि मिलोस् भन्नुहुन्छ। मेरो आमालाई त उसलाई त छोरी भन्छ बुहारी भन्दैन, अनि मैले एउटा भिडियो पनि बनाएको थिएँ, तपाईँको बुहारी आउँछ कि आउँदैन, आउँछ कि आउँदैन होला भनेर भनेको थिएँ, आउँछ नि किन आउँदैन, आउँछ भनेर मलाई भन्नुभयो। अनि कहिलेकाहीँ कुरा गर्नुहुन्छ मेरो मम्मीले उसको, मेरो मम्मीले फेरि बुहारी भन्दैन है, केटी छोरी भन्छ उसलाई, अनि जस मम्मीले चाहिँ धेरै मिस गर्नुहुन्छ मलाई, के अरे गुराँसलाई, अनि बेला बेला अनि कस्तो चित्त दुख्छ क्या मलाई चाहिँ, मैले आफै आफैमा चित्त भएछ फेरि मैले के गरेछु होला जस्तो लाग्छ, अनि होइन अब के गर्नु, अब किन गरेछु जस्तो लाग्छ, किन के गरेछु जस्तो लाग्छ होइन, अनि अब के गर्नु, यसलाई सम्झिरहेर पनि यसलाई सोचिरहेर पनि आफू डिप्रेसनको शिकार बन्नुभन्दा त बरु अब जे गर्ने गरिहालेँ, अब एकचोटि चाहिँ म बरु गर्दा नै थापिदिन्छु भनेर झुक्छु भनेर म उसँग मनैदेखि अझै पनि भन्छु होइन, उसले यदि मलाई माफी नै दिनु चाहँदैन भने पनि, अब नजिकै हुनु चाहँदैन भने पनि अब ठिकै छ, ऊ पनि खुसी हुन्छ नि, म पनि खुसी हुनुपर्छ, तर यो हो कि हाम्रो सम्बन्ध भनेको चाहिँ अब जे हुनुभएको अब चाहिँ म यस्तो गल्ती पनि गर्दिनँ, उसलाई पनि छोड्दिनँ भन्ने अब म चाहिँ त्यही हो, अनि प्लस मेरो फ्यामिलीहरूले पनि अब त्यही भन्नुहुन्छ, सकेसम्म मिल, बितेको केही छैन, अब जे गर्नु भयो गरिहालिस् गल्ती, यता त भन्नुहुन्छ नि, अब उसले बुझ्यो भने बुझ्यो, बुझेन भने त मेरो फ्यामिलीको नि सपना पुरा हुँदैन, मैले फकाउनुपर्छ उसलाई, मेन ऊ फकिनु पऱ्यो, मन जित्नु पऱ्यो, फेरि मन जित्नु भन्दा पनि विश्वास जित्नु पऱ्यो होइन, अब त त्यही हो, मलाई चाहिँ अब विश्वास गर्न टाइम लाग्छ त्यति हो, होइन फेरि छोरी मान्छेहरूले चाहिँ फेरि एकचोटि ठानेपछि ठानै हुन्छ नि क्या, लाइक चाहिँदैन चाहिँ चाहिँदैन चाहिँदैन नै हुन्छ नि, धेरै कुरा सहन्छ, सहँदा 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 अति भएपछि त्यो मान छोरी मान्छे चाहिँ फर्क गइसकेपछि कहिले पनि फर्केर आउँदैन कि, केटा मान्छे फर्केर आउँछ बरु माफ मागेर आउँछ, बिच बाटोमै गयो भने केटा मान्छेहरू चाहिँ आउँछ नै आउँदैन भन्दिनँ, तर मन मरेपछि छोरी मान्छे नि अब घर थामेर बसोस्, घरमा बसोस्, जति नै अब फ्यामिलीहरूले नराम्रो गरोस्, श्रीमानले नराम्रो गरोस्, सहेर बस्छ नि कति प्रायः दिदीबहिनीहरू, अतिदेखि ता चारै भएपछि चाहिँ मन मारेर हिँड्छ क्या, हिँडेपछि चाहिँ कहिले पनि फर्केर आउँदैन, त्यो छोरी मान्छेको जुनै पनि त्यही हो क्या, मलाई चाहिँ मेरो चाहिँ मन फर्किनुमा चाहिँ सबैभन्दा ठुलो कुरा भनेको बुवाको हात छ, माइतीको बुवाको, अनि दाई भन्नुहुन्छ उहाँहरूको पनि, उहाँहरूलाई पनि सम्झेर फेरि चान्स दिनुहुन्छ कि, अब यस्तो हो
फ्यामिलीहरूको मुख हेरेर ला मेरो माइतीले के सोच्ला, मेरो माइतीको इज्जत कहाँ जाला, बाबाले के सोच्ला, बाबाहरूको इज्जत के होला भन्ने कुराले नै हो कि म अड्डिएर बसेको थिएँ पहिले पहिले. अहिले चाहिँ के लाग्छ भने आफ्नो लाइफ रहेछ, आफ्नो तरिकाले जिउनु पर्दो रहेछ कि. अब छाडेर जाने मान्छे त ढिलो भयो नि, छिटो भयो नि, छाडेर गइ नै हाल्दो रहेछ. एक्लै हुने भनेको त आफू नै रहेछ नि त. त्यो बिचमा चाहिँ ल जन्मिँदा पनि एक्लै जन्मेको है हामी. अब बिचमा चाहिँ कसैको सहारा, त बिना म बाँच्न सक्दिनँ, म बिना त बाँच्न सक्दैनस् भन्ने एउटा भ्रमले, एउटा मायाले, मनदेखि नै एउटा माया गरेर चाहिँ हाम्रो अहिले यस्तो रिलेसनसिप हुन्छ नि जुनै पनि, अनि बिहे गरिन्छ, बच्चा बच्ची हुन्छ. तर मरेर जाँदाखेरि सँगै जान्छ त, जाँदैन नि त. सास त ढिलो छिटो हुने हो नि त. त्यही भएर यो बिचमा चाहिँ बाँचिन्जेलसम्म चाहिँ कसैको माया पाउँछु, कसैको आश पाउँछु, त्यो भाग्यमानीले मात्रै हो क्या. हामी जस्तो अभागीले कहिले पनि पाउँदैन. माया के हो साँच्चै, माया के हो? माया त मेरो लागि त माया के हो भने त माया नै आँसु होला जस्तो लाग्छ. माया नै आँसु, माया गरिन्छ आँसु पाइन्छ, के गर्नु. माया चाहिँ आँसु नै हो जस्तो लाग्छ. धोका, आँसु, पीडा हुन्छ नि, जसलाई धेरै माया गरिन्छ नि त्यही मान्छेले धोका, पीडा, आँसु दिने गर्छ कि. श्रीमान चाहिँ के हो त्यसो भए? श्रीमान, श्रीमान भनेको त शिरमा सजाउने होइन, त्यो सिउँदोको शिरमा सजाउने अरे कि श्रीमान भनेको चाहिँ. यस्तो गरौँ, अब मैले पनि एउटा कन्टेन्ट पाउँछु होइन, अनि मेरो अडियन्स पनि अलिकति खुसी हुन्छन्, भाइले चाहिँ अलिकति मन थामेर अलिकति नानीलाई हिम्मत गरेर अब छाड्दिनँ, सँगै जाउँ भयो, एउटा बाचा गर्नु होइन. यस्तो मुखले भनिराख्नुभन्दा पनि व्यवहारले हो नि त मान्छेको मन जित्ने भने. कहिले काहीँ कहिले शब्दले पनि मन जितिन्छ होइन, शब्दको पछि लाग्दिनँ म चाहिँ. किनभने पहिले उसले नै मलाई त बिना बाँच्न सक्दिनँ, तैँले छोडिस् भने त मर्छु भन्थ्यो, आफै छोडेर गइदियो कि. त्यही भएर मलाई चाहिँ छोडेर गएको होइन, होइन कुनै समय त गएको थियो नि त. त्यो समय बाटो बिर्सेको, बाटो बिराएको थियो, बाटो बिराएको हुनसक्छ. म चाहिँ शब्दले भन्न सजिलो छ नि त, तर उसले चाहिँ मलाई मेरो मन जित्नको लागि चाहिँ व्यवहारले जितोस् क्या. त्यो शब्दले ए गुराँस मा सानो तिम्रो लागि म छु नि, टेन्सन नगर भनेर होइन क्या. मेरो हरेक दुःख सुखमा पनि अगाडि आएर हुन्छ नि दुःखको पहाड बनिदियोस् क्या. त्यो मुखले मात्र म तेरो लागि छु भनेर नहोस्. ओके, गुराँसलाई के भन्न चाहनुहुन्छ ल भन्नु यहीँबाट. अब के भन्छ, मैले त अहिले उसलाई यसरी हेर्न पनि सकेँ होइन. मेरो मुन्टो भागिन्छ फेरि हेराइरै हुन्छु, हेर्छ नि त त्यही फेर. ल के भन्न चाहनुहुन्छ? अब त्यही हो मेरो चाहिँ, अब उसलाई खै अब मनमा के सोचेर हिँडिरहेको छ, के सोचेर मलाई. अब हामी नजिक त भइसक्यौँ, हामी 3-4 दिन भइसक्यो, हामी अब सँगै पनि छौँ होइन. अनि सँगै चाहिँ छैन, सँगै छौँ किन झुट्नु. म चाबेल छु, तपाईँ कपन हुनुहुन्छ, सँगै छौँ, सँगै भेटिरहेको भनेको, अब सँगै खाइरहेको छौँ हामी होइन. जस राति सुत्ने बेला पो छुट्या हो त होइन, सँगै त हो नि. राति पनि सँगै छौँ हो, किन झुट्नु. यस्तो भएको थियो हिजो दाइहरूले बोलाउनु, लाज लाग्ने कुरा नगर. कस्तो सँगै भयो भने हामी भाइहरूसँग छौँ नि त, अनि सँगै त सुतेको छैन नि त. भाइ भाइ दिदी त्यो दाजुभाइ भनेर आफ्नो ठाउँमा छ, तर तिमीले म त बुढाबुढी हो नि त. सँगै छौँ नि त हामी, किनभने यस्तो बुढाबुढी नै भयो नि हामी, ऊ र म मात्रै त सुतेको छैन नि त. बुढाबुढी हो कि तिमी र म त, तिमी आफै यत्रो यत्रो न्यू बनाएर टाढो हुनु खोज्छौ. त्यही भएर मैले यो कुरा खोलिदिएको है, सरी. तर केही छैन होइन, साथीहरू पोजिटिभ तरिकाले बुझ्न लाग्यो कुरालाई होइन. हामी सँगै छौँ, अनि अहिले मात्रै बिहान प्रमिस साँच्ची भन्नु हो भने यस्तो भएको थियो. यस्तो त भाइ भाइ छेउमा सुत्नु भएको थियो, अनि ऊ चाहिँ प्लिज अरूलाई नजोडा. तिम्रो नराम्रो भएको छ भन त, तिमी र म बुढाबुढी के बिचमा बच्चा छ हाम्रो. भाइ भने त ठुलो देवार त होला, देवारलाई बेबी बिचमा सुताउनु मिल्छ कति. न यस्तो भएको हिजो हाम्रो पार्टी थियो, पार्टी के थियो, पार्टी के थियो होइन होइन, साँच्ची भन्छु म. हिजो जाउँ भनेर हिजो उसले हामीलाई 6-7 जना हुनुहुन्थ्यो, उहाँको सोल्टियर, उहाँको दाइहरू, मलाई चाहिँ सबैजनाले रेस्पेक्ट गर्नुहुन्छ, भाउजू भन्नुहुन्छ होइन, कुनैले बुहारी, कुनैले बहिनी भन्नुहुन्छ. अनि हामी चाहिँ क्लब गएको थियो कि हिजो बेलुकी चाहिँ,
सो आज बिहान ढिलो उठ्नुको कारण मात्रै हिजो चाहिँ धेरै समयपछि हामी गएको थियौँ अनि जाँदा जाँदै अब बिहान हामी 3 बजी 2 बजी नै निक्ल्यौँ नि त निक्लेपछि अनि अब यता मेरो गेट बन्द भइसकेको थियो अब जानु पनि एक्लै कसरी अनि दाइहरूले पनि उतै जम्मा नै मैले चाहिँ भने म उज्यालो भएर म यता जान्छु तपाईँहरू जानु भनेको ऊ मानेन रिसायो के अरे यहाँ एक्लै बस्छु भन्नु लाज लाग्दैन भन्नु थाल्यो अनि गएको मात्रै हो अनि राति 1 बजीतिर कहाँ उसले बिच रोडमा छोडेर जान्छ अनि गएर लाइने सबैजना सुतेको हो त्यसरी अनि एउटा कुरा थाहा छ तिमीलाई मैले सुरु भेटमा तिमी क्लब मैले बोलाउँदा तिमी आउँथ्यौ होला त कति नआउने भनेको आउँ कि आऊ भनेर त्योभन्दा अघि त भेट्नु होइन त्योभन्दा अघि अघि भेट भएको थियो जम एकछिन रमाइलो गरौँ कति होइन रुममा बस्नु अब एकदम उयो गरौँ भनेर म पनि के काम भनेर गएको थियो अनि त्यो ठिक छ यो सबै रमाइलो पार्टहरू पनि भयो होइन सो तर मैले चाहिँ सत्य कुरा भनेको है ठिक छ के चाहनुहुन्छ भन्नु बहिनीबाट अब म चाहिँ यता हेर त आई लभ यु आई लभ यु थ्याङ्क यू सो मच अलि माया थ्याङ्क यू सो मच त पुग्यो अलि अरूले भने होइन अरूलाई मैले आई लभ यु सानो भने यस्तो गरेर कपाल फटाएर हिँड्छ त फेरि फिले लेखिदिन्छ अनि मलाई फकाउनु आउँदैन कस्तो खालको भन्ने हुन्छ मनमा नै सो होइन राम्रो छ जोडी जोडी राम्रो भएको सुन्न पाऊँ अब हो केही होला बिचरा मनमा अझै केही डाउट होला आफ्नो ठाउँमा छ अनुहार देख्ने बित्तिकै त्यही कुराको झर्को आउँछ क्या सुइदिनु मन लागिहाल्छ सर्जरी गरिदिनु त होइन फेरि यस्तो लाग्छ किन त एउटै कुरालाई मात्रै मैले उसलाई टचर दिनु होइन पास्ट त अब पास्ट त सबैको हुन्छ नि त तर पास्ट हेर्न नि त यो त म हुँदाहुँदै भएको कुरा हो नि त त्यही भएर पनि होला मलाई चाहिँ उसको जति नै नराम्रो पास्ट भए पनि मैले एक्सेप्ट गर्न सक्थेँ किनभने मेरो पनि त हरेक कुराहरू पास्ट थियो उसले एक्सेप्ट गरेको थियो नि त त्यही भएर म हुँदाहुँदै गरेको कुराहरू हो यो चाहिँ अनि त्यही भएर झल्को आउँछ क्या कसरी राख्यो होला के गर्यो होला कहाँ कहाँ घुमाउनु लग्यो होला के गरेन होला दुईजना भएर मलाई त्यही भएर एक्लै कति रुवाएको थियो नि त मलाई सबिनले त जिउनु न मर्नु बनाएको न घरको न घाटको न दिनको न रातको बनाएको सबिनले हामी 4 दिन जति सँगै बस्यौँ होला सँगै खायौँ होला होइन अहिले तत्कालै होइन आजभन्दा अघिल्लो दिनहरू अनि त्यसमा चाहिँ सँगै खाँदा पनि सँगै बस्दा पनि मैले के बोल्छु होइन सानो आउन हो खाना खानु भने अफिका भन्ने त्यसलाई लिएर बोलाएर दे न भने त्यही कुरा जोडिहाल्ने के अनि बेला बेला चाहिँ फेरि बाटोमा हिँड्दा चाहिँ के भन्यो भने मेरो ब्रोलाई किन एउटा कुरामा टचर दिनु हो भनेर पनि कुरा गर्छ भन्छ फेरि अब चाहिँ भेट हुँदा बाहिरतिर निस्किँदा अनि त्यति बेला चाहिँ ला मेरो बढी सुध्रेछ अब चाहिँ भन्दैन होला है भनेर भने एकछिन चाहिँ बोलाएको फेरि अर्कोचोटि अब कहाँ जाँदा के खाँदा अब के गर बोल निस्किँदा त्यही मजा होला नि है मजा भयो होला नि है ऊ उसलाई उसको याद आयो होला नि भनेर फेरि उसकै कुरा जोडिहाल्छ होइन अब आइरहन्छ होइन अब बिस्तारै बिर्सिन्छ होला सक्दिनँ म त मनमा लागेको चोट कसरी बिर्सिन सकिन्छ भन्नु त म त सक्दिनँ अहिले नै यो कुराहरू चाहिँ भुल्न सक्दिनँ यो कुरा भुल्नलाई त म मरेरै जानुपर्छ भुल्न चाहिँ सक्दिनँ यो कुराहरू त सधैँ यही कुराले पनि सम्बन्ध राम्रो नहोला नहोस् त्यही चाहन्छु राम्रो गरेर र आफूले मात्रै चाहेर पनि हुँदैन नि त आफूले मात्रै सम्बन्ध जोगाउँछु भनेर पनि हुँदैन अब किरालाई हिराको महत्त्व थाहा हुँदैन अरे नि त ममा के कमी थियो र चाहिँ गयो नि त किन कसलाई किन अरूलाई ल्याएर राख्यो त्यो लाग्छ क्या मलाई अहिले आएर हुन त ममा सबै कुराको कमी होला खोट होला तर उसको नजरमा त पहिले उसले मलाई मन पराएर आफ्नो मानेर माया गरेर लगेको मान्छे अहिले आएर चाहिँ मलाई किन त्यही किन चाहिँ त्यस्तो गर्यो होला जस्तो लाग्छ कि त्यही कुराले हो क्या मलाई अहिलेसम्म पनि मेरो मन फर्केको छैन अब अन्तिममा छौँ हामी मलाई कन्क्लुजन चाहिएको चाहिँ सम्बन्ध के गर्ने तपाईँ के गर्न चाहनुहुन्छ रिजल्ट भाइ के गर्न चाहनुहुन्छ म सम्बन्ध बिग्रोस् पनि भन्दिनँ सपरोस् पनि भन्दिनँ फेरि नयाँ जिन्दगी स्टार्टिङ गर्छु पनि भन्दिनँ यत्तिकै अब माया पलाउने सम्भावना छ कि छैन दुईजना बिच मैले त धेरै माया गर्छु अब माया गर्नु चाहिँ चान्स दिए भइगयो त मैले कर गरेँ अहिले त अब चाहिँ फेरि होइन एकचोटि चान्स दिने कि अभियसली पनि हो यता होइन अब यति भनिसकेपछि अब यति अब दर्शकहरूको सामु यति बोलिसकेपछि होइन उहाँहरूको पनि त चासो हुन्छ नि त होइन अब के रहेछ लास्ट डिसिजन भन्ने डिभोर्सै गर्न गए पनि अदालतमा पनि चान्स दिन्छ क्या हामीलाई सोच्ने टाइम दिन्छ नि त 3 महिनासम्म 6 महिनासम्म म चाहिँ के भन्छु भने अब विदेश जान लगाएको छु नि त विदेश जान्छु विदेश गैजेलसम्म उसले यहाँ के गर्दो रहेछ डिभोर्स चाहिँ अहिले दिँदिनँ विदेश जान्छु के गर्दो रहेछ कसो कसो गरेर हिँड्दो रहेछ यदि मेरै लागि भनेर पर्खेर बसेको छ भने चाहिँ म
अब विदेश गएर 3 वर्ष 4 वर्ष त बसेर आउँछु होला राम्रो कम्पनी भयो भने. अब त्यो भएपछि चाहिँ आएपछि चाहिँ अनि फेरि पनि म उसैको हुन्छु कि भन्ने हुन्छ. किनभने अब अहिले पनि ऊ छोडेर गएको मान्छेलाई पनि मैले नै तानेर ल्याएको हो नि त, नजा नजा भनेर मैले नै लत्याएर ल्याएको जस्तो लाग्छ. त्यही हो. तपाईँको अन्तिममा तपाईँ के चाहनुहुन्छ होला भन्नु, त्यसपछि हामी छुट्टियौँ भने. अब उसले भने नि होइन 5 वर्ष डिभोर्स के अरे विदेश जान्छु, त्यसपछि आएर अब मिल्ने डिभोर्स के गर्ने भनेर भन्नु नि त. अब म चाहिँ भन्छु रिलेसनमा चाहिँ छर्लङ्ग होस् कि, मान्छेहरूलाई पनि छर्लङ्ग पार्न चाहन्छु कि म पनि. नगर्नु होइन, मैले गल्ती गरेँ होइन दाइ, गल्ती मैले त यो माफी पाउन लायकको गल्ती चाहिँ के भन्छ, माफी पाउन लायकको गल्ती चाहिँ होइन होइन. तर उसले मलाई आफ्नो माया सम्झेर बुढा सम्झेर उसले मलाई माफ दिइसक्यो नि त होइन. अनि अब त्यसअनुसार अब जे जस्तो भए पनि म चाहिँ छर्लङ्ग के रिलेसनमा चाहिँ सम्बन्धमा चाहिँ होइन. यदि मैले त्यही कुराले उसलाई मनै बारेमा दुखाइरहेको छु भने त्यही कुराको झलझलकै याद आउँछ भने त अब प्रष्ट तरिकाले उसले पनि खुल्ला तरिकाले जिउनु पऱ्यो, मैले पनि खुल्ला तरिकाले जिउनु पऱ्यो होइन. सम्बन्ध भनेको त अब त्यो ऊ स्वदेश आफू विदेश होइन, उसले के गर्यो भने अब मलाई हुने हो, मैले के गरेँ भने उसलाई हुने हो. अब त्यस्तै त हुने हो नि त होइन, चासो नि त हुन्छ नि त होइन. अब आफ्नो आफ्नो तरिकाले अब त्यो कानुन हिसाबले छुटिसकेपछि त अब जे गरे नि भयो होइन. अनि यदि अब भोलिको दिन ऊ आउट कन्ट्री गएर अब तलमाथि केही भइ गयो भने अब मलाई आउँछ होइन, केही कुराहरू त मलाई आउँछ पक्कै पनि होइन. उसको त म सिमन्द र बकैदा कानुनी हिसाबमा छ होइन. अनि भोलिको दिन म पनि नेपालमा बसेर पनि केही गरेँ भने अब यसको को छ, यसको को छ, यसको के छ भनेर अब उसलाई नै खोज्छ, शिरमा दिन नै खोज्छ होइन. उसलाई तत्कालै झिकाउनु पर्ने पनि हुन्छ होइन, त्यस्तो स्थिति पनि आउँछ. तर त्यो कुराहरू चाहिँ नहोस् भन्न चाहन्छु कि म. सम्बन्ध राम्रो होस्, सम्बन्ध राम्रै होस् होइन. अब यदि उसलाई दुखा छ भने म मेरो अनुहारै हेर्नु छैन भने, अब बुढीलाई होइन गुरासलाई अनुहारै हेर्नु छैन भने, मसँग जति नै गर्नु छैन भने होइन, अब कसरी हुन्छ होइन. बुढाबुढीको सहमति त जसरी भए पनि होइन, सम्बन्धलाई के गर्नुपर्ने भने त्यतैपट्टि जान्छु म त. भरसक चाहिँ मेरो चाहिँ मिल्ने सम्बन्ध हो, कुरा मिलोस् भन्ने चाहना चाहनु त्यही हो. आशा गरौँ एक दिन फेरि मिलेर चाहिँ दाइ ल मिल्यो, अब मिलेको पो इन्टरभ्यू लिनुहोस् भनेर भन्नु ल मलाई आफै. आशा भन्दा पनि यो कुरा चाहिँ चाँडै होस् भन्छु कि म चाहिँ होइन. सबैजनालाई किन गाह्रो पारिदिने होइन, चाँडै डिभोर्स होस्, डिभोर्स होस्, अप्सन ती दुईवटा चाँडै मिलाउँला, चाँडै डिभोर्स होला, त्यो सबैभन्दा ठुलो कुरा मेरो हातमा छ. केटा मान्छेले चाह्यो भने वर्ष कुर्नुपर्छ, केटी मान्छेले चाह्यो भने त एकै हप्ता एकै महिनामा हुन्छ नि त. मैले चाहिँ त्यसको पनि हुन दिँदिनँ, मेरो पनि न यत्तिकै झुलाउँ कि, किनभने मेरो लाइफ पनि बर्बाद गरिदिएको छ होइन. त्यो मनले सोचेर हिँडेको, तर त्यति धेरै स्वार्थी पनि छुइनँ. उसको अब ऊ हाँसेर हिँड्छ, उसको लाइफ हो, ऊ खुसी हुन्छ भने आफू पनि त्यही अनुसारले चल्नुपर्ने हुन्छ. त्यही भएर अब चाहिँ सायद हाम्रो मिलन हुन्छ हुँदैन त्यो चाहिँ थाहा छैन, भगवान्को हातमा छ, भगवान्को कानमा नपरोस्. तर अब के थाहा, यो कुरा चाहिँ मैले चाहिँ मैले पनि अस्ति पहिल्यै बुझिसकेको छु उसको मनको कुरा होइन. यो विषयको कुरा चाहिँ उसले चाहिँ मलाई के चाहँदो रहेछ भनेदेखि मैले यसो बुझेको होइन, जज गरेको मैले अरूको नि हुन दिन चाहन्न, मैले पनि म आफ्नै पनि बनाउँदिनँ, मसँग राख्दिनँ, जस यसको जिन्दगी चाहिँ 8-10 वर्ष त्यत्तिकै झुलाइदिन्छु भनेर चाहने छ होइन. तर माया गरेको मान्छेले यस्तो गर्छ र दाइ, किन गर्दैन, माया गर्ने मान्छेले अरू बोकेर हिँड्दो रहेछ त, अनि किन गर्दैन यतिको त होइन. होइन मेरो त गल्ती भयो नि त होइन, तिमी अब तिमी त अब म एउटा खाल्डोमा फलाने भने होइन, त्यही खाल्डोमा जान चाहन्छौ त. धेरै कुराहरू पनि भयो होइन. अब अडियन्स अर्कै अगाडि चाहिँ के भन्छु भन्ने, अब विचार गर्नुपर्छ, सोच्ने टाइम विचार दिनमा छ, होप राम्रो होस् है. सो भाइले पनि माफी माग्नु मागिसक्नु धेरैचोटि, यहीँ पनि धेरैचोटि हुनुभयो, सरी सरी भन्छ. भ्युअर्सहरूलाई नि त चासो छ नि त होइन. अब अहिले सरी भन्ला फेरि मिल्ला, फेरि यही कुरामा झगडा होला, कुटपिट होला, मारामार होला, फेरि यही कुराले दिनरातै झगडा होला, टर्चर होला भन्दा त बरु टाढा टाढा बसेर खुसी साथले जिउने हो नि. कहिले काहीँ चिया खाँदा भेट्ने हो, कहिले काहीँ अब है चावलको चोकमा भनेर भेट्नुपर्छ. हस्, थ्याङ्क यू, थ्याङ्क यू सो मच दुवैजनालाई. तपाईँको सुन्दर मुहारको सुरक्षा कवच N Plus Professional. Your beautiful hair with YHU Hair Oil.